अंतर शक्ति जब गुरु कृपा द्वारा जागृत हुन्छ तब साधकमा परम प्रेम रूपा भक्ति प्रकट हुन्छ। उस परम प्रेम रूपा भक्ति द्वारा साधक परम आनंद को प्राप्त हुन्छ। जुन भक्तिलाई प्राप्त गरिसकेपछि साधकमा अमरत्व आउँछ, ऊ अमृत स्वरूप बन्छ। पहिलो अर्थ संसार सागर को भड्काव समाप्त हुन्छ, उसको जन्म मरण को चक्र समाप्त हुन्छ। दोस्रो, वो आफै अमृत स्वरूप बन्छ, स्वयं तर्छ, सबलाई तार्ने वाला हुन्छ। स तरति स तारयति, ऊ तर्छ, ऊ तार्ने वाला हुन्छ। पंक्ति पावनो भवति, ऊ जहाँ जान्छ समग्र क्षेत्र को पवित्र गर्ने वाला हुन्छ। स पूतो भवति, ऊ कुल को उद्धार गर्ने वाला हुन्छ। यसरी परमात्मा को प्रति परम प्रेम जब साधकमा उत्पन्न हुन्छ तब ऊ साक्षात अमृत स्वरूप बन्छ। संसार को मायामा दग्ध भइरहेका, जलिरहेका, तडपिरहेका दुखीहरूलाई उद्धार गर्ने वाला अमृत स्वरूप बन्छ। इल्लब्ध्वा पुमान सिद्धो भवति, अमृतो भवति, तृप्तो भवति। उस भक्ति को प्राप्त भइसकेपछि उस संसार बन्धनमा नफस्ने वाला उस परम सिद्धि को प्राप्त गर्छ। जब व्यक्ति भगवान को चरण में प्रीति उत्पन्न हुन्छ साधक को हृदय में, तब वो संसार चक्रबाट मुक्त हुन्छ। उल्ले साधारण सिद्धि होइन, उल्ले भगवत सिद्धि प्राप्त गर्छ। यस्तो अवस्थामा वो अमृतमय हुन्छ, वो अमृत बन्छ, वो तृप्त हुन्छ। तब त्यो साधक यत् प्राप्य न किंचित वांछति, उस परम प्रेमा भक्ति को प्राप्त भइसकेपछि फेरि उसले कुनै कामना गर्न शेष रहँदैन। केही कामना नै रहँदैन, ऊ पूर्ण अवस्था को प्राप्त हुन्छ। न सोचति न द्वेष्टि न रमते नोत्साही भवति। उस संसार को कुनै पनि गतिविधिबाट ऊ प्रभावित हुँदैन। यद ज्ञात्वा मत्तो भवति, ऊ जब आत्मा र परमात्मा को जान्दछ, जब आत्मा में परमात्मा को प्रीति उत्पन्न हुन्छ तब ऊ आनंद सागर में डुब्छ। उसका सारा दुख कलेश सपना को झैं नष्ट भइसक्छ। स्तब्ध भवति आत्मरामो भवति, ऊ आत्मा साक्षात्कार को उस परम दिव्य अवस्थाबाट आह्लादित हुन्छ। यस्तो अवस्थामा सान कामयमान निरोध रूपत्वात्, साधकमा एक यस्तो स्थिति उत्पन्न हुन्छ जो सबै कामना को निरोध हुन्छ। इच्छा रहित भक्ति नै शुद्ध भक्ति हो। इच्छा युक्त भक्ति भक्ति होइन। सान काम्यमान निरोध रूपत्वात्, भक्ति कामना युक्त हुँदैन, किनभने त्यो निरोध स्वरूप हो। त्यसकारणले यहाँ के भन्यो, सा न काम्यमान, झमेला को बढाउँदैन, झन्झट को बढाउँदैन, इच्छा प्रकट गराउँदैन, इच्छा पूर्ण गराउँछ, अर्थात निरोध रूपत्वात्। भक्तिमय जीवन को सार
आत्मा र परमात्माको मिलन हो। अथवा धार्मिक जीवनको सार आत्मा र परमात्माको मिलन हो। साधना भनेको प्राकृतिक दोषबाट कलुषित भएको आत्मालाई शुद्ध गरेर, चित्तलाई शुद्ध गरेर आत्मद्रष्टा हुनु हो। आत्मा तो सदैव शुद्ध नै हुन्छ, तर आत्माको दर्शन गर्ने जो भूमिका चित्त हो त्यो त्रिगुणले कलुषित भएको छ। साधनाको माध्यमबाट हामीले चित्तलाई मस्काउनु पर्छ। अब थाल धुने फेरि धुलो माथिबाट छर्किदिने, थाल धुने फेरि धुलो छर्किदिने, भक्ति गर्छु भन्ने फेरि कामना गर्ने, भक्ति गर्छु भन्ने फेरि कामना गर्ने, त्यो भक्ति होइन। त्यो त ठिक त्यस्तै हो कि थाल सफा गर्नुभयो फेरि धुलोमा राखिदिनु हो। साधनाद्वारा चित्तशुद्धि हुन्छ, तर जब हामी कामनाको इच्छा लिएर साधना गर्छौँ तब फेरि चित्तमा मैलो जमिहाल्छ। यस्तो अवस्थामा उस परमात्मा को प्रिय घर चिदानंद आत्मा को दर्शन संभव छैन। त्यसकारणले निष्काम भक्ति भगवान को चरण में प्रीति गर्नु, भक्ति गर्नु, निष्कामता को तर्फ अगाडि बढ्नु हो। कामनायुक्त भयो भने साधना नै बन्धनकारक हुन्छ। हामी कहाँ तो साधना मुक्त हुनलाई, दुःख मुक्त हुनलाई गर्दैछौँ, तर कामनायुक्त हुने बित्तिकै त्यही साधना बन्धनकारक हुन्छ। निष्काम साधना र सकाममा भारी अन्तर हुन्छ। साधना को यदि निष्कामता छ भने उसको उद्देश्य भगवत प्राप्ति हो, संपूर्ण समर्पण हो। सकाम इच्छित फल प्राप्ति हो। सकाम साधना गर्नेहरूको मनस्थिति, उनको चित्तको स्थिति इच्छा, लोभ, अपेक्षाले भरिएको हुन्छ। निष्काम साधना गर्ने साधकको मनस्थिति निर्विकारता, समर्पण, त्याग, सन्तोषले भरिएको हुन्छ। सकाम साधना गर्ने व्यक्तिको परिणाम बन्धनकारक हुन्छ। संसारिक विविध प्रकारको जन्जालमा ऊ फस्दै जान्छ। तर निष्काम साधना गर्ने वाला व्यक्ति पूर्णताको प्राप्त हुन्छ, तृप्तताको प्राप्त हुन्छ। ऊ केही पनि इच्छा गर्दैन, न काङ्क्षति, न सोचति, तृप्तो भवति, अमृतो भवति, आत्मारामो भवति। उस निष्काम भक्त को स्थिति आत्माराम अर्थात कामनायुक्त भक्ति आसक्ति को कारक हो। यो आसक्ति को उपासना हो। यसले भगवानलाई एउटा साधना को माध्यमबाट फल को इच्छा को लागि बन्धनमा पार्ने काम हुन्छ, जसको कारणले गर्दा साधकमा प्रेमा स्वरूपा भक्ति उत्पन्न हुँदैन। हामी आज जति पनि पूजा पाठ व्रत यज्ञ अनुष्ठान गरिरहेका छौँ, यो विशुद्ध कामनायुक्त भएर गरिरहेका छौँ। हाम्रो स्थिति वहीँको वहीँ छ। दुःखको निवृत्ति कतै कुनै हालतमा पनि भएन। यानी आशातीत लाभ पनि छैन हाम्रो जीवनमा। अनि जो धार्मिक भएर हिँड्ने व्यक्ति, उपासना गरेर हिँड्ने व्यक्ति, मन्दिर चार्ने व्यक्ति,
यज्ञ अनुष्ठानमा धर्ममा धन खर्च गर्ने व्यक्तिलाई देखेर अर्को व्यक्ति उद्विग्न हुन्छ, वाक्क हुन्छ। खै तैँले धर्म गरिस् के पाइस्, तँलाई के लाभ भएर, तेरो त यस्तो नोक्सान भएछ नि त, तेरो घरमा त मरण भएछ नि त, तेरो त एक्सिडेन्ट भएछ, चोट लागेछ नि त, तेरो त छोरोले कुरो गर्दो रहेछ नि त। यस्तै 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 कमीलाई उङ्गुल्याइदिन्छन् कि खोइ त तैँले बडो सिद्ध गुरु धारण गरे थिइस् त के भयो तँलाई फाइदा, सिद्ध महायोग भनेर गाई हिँड्थिस् त खोइ तेरै यो दुर्गति छ त। कोटी होम गरिस्, रुद्राभिषेक गरिस्, दुनियाँ गरिस्, पुराण लगाइस्, फेरि पनि यस्तो भयो त। अन्य विधर्मी व्यक्ति अर्थात् धर्मव्रत अनुष्ठानमा आस्था नराख्ने व्यक्तिको लागि झन् दरो खोराक हामी तयार गरिदिन्छौँ। अनि उनले त्यसरी भनिरहँदा हाम्रो चित्त क्षुभित हुन्छ, हामी व्यथित हुन्छौँ। अनि ए भगवान् त छस् भने सत्यको सत्य लु त केही गरेर देखा, होइन भने म पनि तँलाई मान्दिनँ भन्ने भित्रबाट आक्रोश उत्पन्न हुन्छ, विरोधाभास उत्पन्न हुन्छ। कारण सकामता, कामनायुक्त भक्तिको कारणले गर्दा। अब कामना त हामीले यत्रो राख्यौँ, अब भक्ति छँदै छैन, भक्ति हुँदै होइन त्यो, किन कामना भक्ति होइन, निष्काम मात्र भक्ति हो, यो ध्यान दिनु। चाहना प्रेम होइन, आफ्नो सुखको लागि कसैसँग प्रेम गर्नु त्यो प्रेम होइन। प्रेम र आसक्तिमा यति मात्रै फरक छ, स्वसुखित्वम तत्सुखित्वम। यसमा एउटा प्रेम हो, एउटा आसक्ति हो, स्वार्थ हो। तत्सुखित्वम यानी जसलाई हामी प्रेम गर्छौँ उसको खुसीको लागि, उसको सुखको लागि आफूलाई समर्पित गरिदिनु प्रेम हो। स्वसुखित्वम आफ्नो सुखको लागि कसैसँग प्रेम गर्नु त्यो प्रेम होइन, त्यो वासना हो, त्यो कामना हो। चाहे संसारिक कुनै पनि सम्बन्धमा तपाईँ विचार गरेर हेर्नुहोस्, संसारिक मान्छेहरू एक आपसमा म तँलाई धेरै प्यार गर्छु भन्छन्। अहिले चलेको प्रसिद्ध शब्द अङ्ग्रेजीको आई लभ यू। अब त्यो आई लभ यूमा उसको भाव अनुसार भएन भने हातों हात आई हेट यू भइहाल्छ। अब कहाँ गयो त्यो आई लभ यू? तत्काल आई हेट यू कसरी आयो? किनकि त्यो प्रेमीको सुखको लागि आफ्नो समर्पण थिएन, आफ्नो स्वार्थको लागि थियो।